गत अक्टोबर महिनाको मुसलधारे पानीले प्रभावित बनेको पोख्रेबुङ बस्तीको बाटोको कारण एमआर राशन लिन पोख्रेबुङ बस्तीवासी पोख्रेबुङ बजार जाने बाध्यतामा छन्। यसो हुँदा धेरै कठिनाईको सामना गर्नु परिरहेको बस्तीवासीले यस प्रकारको गुनासो व्यक्त गरेका छन्। यता पोख्रेबुङ बस्तीका एमआर डिलर बीके ठकुरीले बाटोको कारणले राशन वितरणमा असुविधा भइरहेको पनि बताएका छन्। म बीके ठकुरी पोख्रेबुङ बस्तीको एमआर डिलर। अहिले बाटो बिग्रेर मैले तल आफ्नो पुरानो दोकानमा लानु राशनहरू लानु सकेको छुइनँ र अहिले बजारमै यसलाई मिलाएर बेच्दै बाँड्दैछु र यो असुविधा जनतालाई परेकै छ, साथै मलाई पनि परेको छ यसमा। तर यसमा कुन उपायले गर्नु, अब सबै जनतालाई म रिक्वेस्ट गर्दैछु, केही उपाय तपाईँहरूले पनि सोचिदिनु भयो भने मलाई पनि सुविधा छ प्लस तपाईँहरूलाई पनि। गभर्मेन्ट रेट भाडा 25 पर क्विन्टल, 25 रुपियाँ पर क्विन्टल पाइँदैछ। त्यो बोक्ने मान्छे चाहिँ यहाँ अरू गाईले पाएन, अरू गाईले मानेनन्। गभर्मेन्ट रेट चाहिँ त्यति मात्रै छ, पुर्याउनु घुमाएर ला रेन्जबाट प्लुङलुङबाट भएर ल्याउनु असुविधा भइरहन्छ कुनै गाईले। यो चाहिँ विशेष अहिले कुनै दोकानले पनि हिलमा चाहिँ गर्नु सकेको छैन, प्लेनमा गर्दैछ यो कुरा, हिलमा चाहिँ असुविधा भएर प्रायः प्रायः दोकानले चाहिँ गरेकै छैन। होम डेलिभरी गर्नुलाई चाहिँ एकदम ट्रबल भइरहेको छ। अब उपभोक्ताकै सल्लाहबाट चाहिँ गर्नुभयो भने चाहिँ धेरै कुरा, म चाहिँ तपाईँहरूलाई यस्तो दे उस्तो दे भन्नु चाहिँ म सक्दिनँ। हजुरहरूको के छ मर्दै लागि आउँछ, अब फेरि बाँड्नु सेकेन्ड यो महिनाभरिमा मैले बाँड्नुपर्छ। आज एक्काइस हुन्छ नि, 20 तारिक हुन्छ, त्यो लिएर आएर म बाँड्दैछु। हस् त्यति सक्छु मैले पुरानै दोकानमा, त्यहाँ पिकअप जानुसक्छ, मर्दै लानुसक्छ, कम्ती लोड भएको कारणले। रासन दोकानमा चाहिँ अब बाटो बिग्रेकोले गर्दा हामी बजारमै आउनु परेको परिरहेको छ, अलिक असुविधा छ र हामीलाई अब टाढो छ हाम्रो घर, जब गाडी पाउँदैन जाने, र यो रासन दोकान चाहिँ हाम्रो पुरानै रासन दोकानमा दियोस् भन्ने चाहिँ हाम्रो मेरो हाम्रो बस्ती समस्त बस्तीबाट चाहिँ हामी अनुरोध गर्छौँ। बसन दाजुको गाडी रासन दोकान पुरानो रासन दोकान लगिदियो भने राम्रो हुन्थ्यो, बुढो पाएको मान्छेहरू आउँछ अन्तखेरि आउँदाखेरि गाडी पाउँदैन, रासन बेसी हुन्छ होइन, त्यही भन्न चाहन्छु।